अब क्रस रेट न्युमेरिकल भनेर मैले यहाँ राखे भए पनि दुई तीनवटा हिसाबहरू छ। अब यही कुराहरू हामी यहाँ हेर्छौँ र आज टुङ्ग्याउँछौँ है। अलि युनिक युनिक हिसाबहरू मैले गरिदिनु लाग्छ, त्यस्तो हिसाबहरू नि इक्जाममा आउन सक्छ, आएको पनि छ, आयो भने के गर्ने भन्ने कुराहरू छ है। गर्दैछौँ, हेर्दैछौँ। यहाँ दुईवटा छ, तलपट्टि एउटा छ है। एउटा क्रस रेटकै क्वेसन छ, तलपट्टि चाहिँ यहाँ दुईवटा क्वेसनहरू छ। यो इलिस्ट्रेसनको क्वेसनहरू हो कि यस्तो खालको क्वेसनहरू नै आयो भने कसरी गर्ने भन्ने कुरालाई गर्न लाग्यो। अब Ram set out to tour Singapore in March 2013. He had set aside Nepalese rupees 2 lakh for his tour. Given sare in 16 March, yeah 16 March है, in 16 March 2013 के छ भन्दाखेरि चाहिँ टुरको लागि भनेर अमाउन्ट फर टुर कति छ 2 लाख रुपैयाँ उसले छुट्याएको छ। On March 16, 2013, he went to Baluwatar and exchanged Nepalese rupees 2 lakh for Singapore dollar. Exchange NRS to के छ भन्दाखेरि Singapore dollar यसैमा। On that very day, Nepal Rashtra Bank bid rate for 1 unit of के छ भन्दाखेरि SGD was 80, Nepalese rupees 69.13 भके म यो लिन्छु 69.13 बिड रेट छ र एक्स रेट के छ भन्दाखेरि चाहिँ नेप्लिज रुपिस 69.61 छ। यो भनेको उनीहरूको बाइङ रेट र सेलिङ रेट हो। तिमीले एक्सचेन्ज रेट कोटेसन हेर्यो भने बाइङ रेट र सेलिङ रेट देखिरहेको हुन्छ। योभन्दा अगाडि मैले भने पनि छ, यहाँ बिड रेट र एक्स रेट भनेर राखेको छ, यसरी राख्नु पर्दैन, बाइङ र सेलिङ भनेर छ नेपालमा। त्यही पनि यहाँ बिड र एक्स तिमीहरूले कतै इन्भेस्टमेन्ट दिएर पनि पढेका छौ, यो फाइनान्सियल ल्याङ्ग्वेजमा बिड र एक्स हुन्छ। यसमा बुझ्नुपर्ने मुख्य कुरा के हो भने तिमी एज अ कस्टमर गयो भने तिमीसँग डलर छ या फरेन करेन्सी छ भने उनीहरूले बेच्ने रेट भनेको चाहिँ सस्तो हुन्छ, सरी उनीहरूले किन्ने रेट भनेको चाहिँ सस्तो हुन्छ, तिमीले चाहिँ के छ भने किन्ने रेट चाहिँ महँगो हुन्छ। यहाँ एक्स रेट 61 छ, बिड रेट 13 छ। यो भनेको तिमी बेच्न गयो डलर पनि यो रेटमा बेच्ने हो, उनीहरूले किन्ने रेट यो हो, उनीहरूको पर्चेसिङ प्राइस यो हो। एक्स रेट भनेको उनीहरूले चाहिँ बेच्नु पर्यो भने यो रेट हो, हामीले किन्नु पर्यो यो कन्डिसनमा यो रेट के छ भने एप्लिकेबल हुन्छ। सम्झिने तरिका त्यो, एउटा ठुलो हुन्छ एउटा सानो हुन्छ। अब मोटरसाइकल कन्डिसनिङ हाउसमा गयो भने तिमीले त्यही मोटरसाइकल बेच्न गयो भने 5000 घटाएर किन्छ या 10000 घटाएर किन्छ, तिमी किन्न गयो भने 5000 10000 बढाएर बेच्छ। त्यही हो यसको रुल, अरू केही छैन है। यहाँ के छ, एज अ कस्टमर यो मान्छे रामको लागि हामीले हेर्ने हो भने उसले अहिले किन्न जाँदाखेरि चाहिँ यो महँगो रेटमा किन्नुपर्छ, उसले पछि बेच्नु गयो त्यही बाँकी पैसा भने यो सस्तो रेटमा उसले बेच्ने हो, त्यहीलाई कम्पेयर गर्ने है, त्यो हो। अब फर 1 युनिट अफ सिङ्गापुर डलर अनलक्कीली ही ह्याड टु क्यान्सल हिज ट्रिप टु द सिङ्गापुर अन March 25 फर नेक्स्ट 6 months। अब अर्को 6 महिनापछि जाने भइसकेपछि पैसा चाहिँ उसले चाहिँ के छ भने सो ही अगेन एक्सचेन्ज सिङ्गापुर डलर फर ANR एट द सेम रेट कोटेड अन March 16। यही रेटमा रे, अब उसले किन्ने बेलामा यो रेटमा किन्यो, बेच्ने बेलामा यो रेटमा बेच्यो भने उसलाई कति घाटा लाग्यो के भयो तलपट्टि त्यही कुराहरू छ। यहाँ अन March 25 द टुर क्यान्सल्ड एन्ड अगेन एक्सचेन्ज सिङ्गापुर डलर टु नेप्लिज रुपिज इन सेम रेट भनेको चाहिँ हामीले यो कुरा बुझ्नु पर्यो है, कुन चाहिँ रेट कतिखेर एप्लिकेबल हुन्छ भन्ने कुरा जान भन्नको लागि, अरू केही छैन यसमा। किन्ने बेलामा यो रेट एप्लिकेबल हुन्छ, महँगोमा किन्नु पर्यो, बेच्ने बेलामा सस्तोमा, किन नाफा खोज्छ नि त, यो एनआरबी भएर पो त, नत्र हामी जाने एनआरबीमा होइन नि त, एनआरबीले हामीलाई दिँदा पनि दिँदैन, खालि यहाँ एनआरबी भनेर क्वेसन राखिदिउँ, हामी जानेको छ यो फरेन एक्सचेन्ज डिलर कहाँ जाने हो, डिलरले नाफा खोज्छ, उसले यो के छ भने बिड रेटमा चाहिँ किन्ने हो, हामीसँग गयो भने किन्ने त्यसैमा हो, राष्ट्र ब्याङ्कसँग किन्ने त्यसैमा हो, एक्स रेटमा हामीसँग बेच्ने हो, हामीलाई बेच्ने हो, उसले एक्स गरेको पैसा आयो, उसले चाहिँ के छ भने बेच्नु के छ किन्न खोजेको पैसा आयो। यसलाई तिमीलाई कन्फ्युज भयो भने यो पर्चेस प्राइस अफ डिलर हो,
यो चाहिँ पर्चेस प्राइस अफ डिलर, यो सेलिङ प्राइस है। अब हामी किन्न गयो भने त सेलिङ प्राइस लाग्छ अफ डिलर हो है, यो हो कि 5 सेकेन्ड है। अब त्यही कुरा हामीले बुझ्नु पर्ने कुरा। अब हामीलाई सोधेको कुराहरू यति गिभन हो, तलपट्टि के सोधेको छ त्यही अनुसार गर्दै जान्छौँ। अर्को स्लाइडमा छ त्यो। ए नम्बरमा हाउ मच सिङ्गापुर डलर he received after exchanging Nepalese rupees 2 lakh on March 16। 2 लाखलाई चाहिँ के छ भने सिङ्गापुर डलरमा कन्भर्ट गर भन्यो। कुन रेटले त यो रेटले यही गर्ने हो, 2 लाख डिभाइड बाई 69.61 गर्ने हो भने आउँछ 2873.1504 सिङ्गापुर डलर उसले त्यतिखेर पाउँछ। Therefore he received सिङ्गापुर डलर के छ भन्दाखेरि 2873.1504 इन मार्च 16 मार्च 2013। यही गर्ने हो। यहाँ यो 2 लाखलाई कन्भर्ट गर्दाखेरि डिभाइड गरिदियो, किनकि इन्डाइरेक्ट कोटेसनमा छ, सरी डाइरेक्ट कोटेसनमा छ र हामीलाई के छ भन्दाखेरि चाहिँ फरेन करेन्सीमा चेन्ज गर्नुपर्ने छ। यसमा यो डिभाइड गर्ने कुरामा कन्फ्युज भयो भने तिमीहरूले फेरि एक स्टेप लैजानुपर्छ, और गरेर 1 रुपिज इज इक्वल टु कति हो त, सरी रुपिज इज इक्वल टु यो एक्स प्राइस कति हुन्छ त 1 डिभाइडेड बाई 69.61 नै हुन्छ, किन डिभाइड भएर जान्छ नि त यतापट्टि जाँदा, यो यतापट्टि जाँदाखेरि होइन, यो यतापट्टि जाँदा 69 के छ यहाँ 1 बाँकी रहन्छ, डिभाइड भएर जान्छ। त्यही यसैले डिभाइड गरेर मल्टिप्लाई गर्दा डिभाइड हुन्छ। यति आयो यो, ठिक छ है। पहिला हामीले यसलाई के छ भन्दाखेरि चाहिँ डलरमा कन्भर्ट गर्छौँ, अनि फेरि के छ भने क्यान्सल भइसकेपछि फेरि यो अमाउन्ट त फेरि के छ भने उसले चाहिँ नेप्लिज रुपिजमा कन्भर्ट गर्छ। यहाँ बीमा हाउ मच नेप्लिज रुपिज he received on March 25 after selling the सिङ्गापुर डलर। ए डलरलाई चाहिँ के छ भन्दाखेरि यो 2873.1504 डलरलाई चाहिँ अब 25 मार्चमा चाहिँ कति नेप्लिज रुपिज पर्छ भनेर सोधेको छ। सिम्पली फेरि के छ हामीले यो रेटले कन्भर्ट गर्छौँ, मल्टिप्लाई गरेर लिएर आउँछौँ यो अमाउन्ट इन्टु यो। घट्यो नि हेर त 2 लाखको पैसा घट्यो, किन हामीले किन्दाखेरि महँगोमा किनेको थियो, बेच्दा सस्तोमा बेच्यौँ त्यही भएर घट्यो, र हामीले त्यो गरेको थियो त्यही भएर घट्यो है। यो 2 लाख सरी यो 2 लाख रुपिजलाई चाहिँ 69.61 को रेटले चाहिँ सिङ्गापुर डलरमा कन्भर्ट गर्दाखेरि 2873.1504 भयो भने त्यही अब सिङ्गापुर डलर 2873.1504 लाई चाहिँ फेरि 69.13 को रेटले चाहिँ नेप्लिज रुपिजमा कन्भर्ट गर्दाखेरि 1,98,600 के छ भन्दाखेरि 20.089 रुपिज यति चाहिँ भयो। पहिला 2 लाख थियो घट्यो, त्यो छ है। अब सीमा त्यही भने त्यही नै छ, डिड ही लुज इन बाइङ एन्ड सेलिङ अफ सिङ्गापुर डलर। अब यहाँ के छ भन्दाखेरि एकछिनमा सब मेर्छ। डिड ही लुज यति है। पहिला हामीले यो 2 लाखलाई चाहिँ एउटा रेटले यसमा कन्भर्ट गऱ्यौँ, त्यसपछि फेरि यो आएकोलाई फेरि के छ भने अर्को रेटले चाहिँ फेरि के छ भने फेरि नेप्लिज रुपिजमा कन्भर्ट गऱ्यौँ, पहिला सिङ्गापुर डलरमा, अनि जति सिङ्गापुर डलर आएको छ फेरि के छ भने हामीले बाइङ रेट उसको बाइङ रेटमा चाहिँ के छ कन्भर्ट गरिदियौँ बिड रेटमा, र यति आयो। हामीलाई अलिकति घट्यो, त्यही कुरा यहाँ सोधेको छ, डिड ही लुज इन बाइङ एन्ड सेलिङ अफ सिङ्गापुर डलर। अभियसली गऱ्यो, यहाँ हेर त
he paid Nepalese rupees 2 lakh for Singapore dollar के छ भन्दाखेरि चाहिँ यो 2800 है 2800 के छ 73.15 and receive Nepalese rupees के छ 1,98,620.89 so he lost Nepalese rupees 1379.11 that is के छ 2 लाख माइनस यो गरेर निकालेको in buying and selling of Singapore dollar यो हो कुरा उले कतिले लुज गर्यो त 1379 रुपैयाँले चाहिँ के छ भन्दाखेरि उले लुज गर्यो किन्दा र बेच्दा त्यही कुरा हो एबीसी यस्तो हुन्छ केही छ कन्फ्युजन भने भन हैन भने अगाडि बढेँ म अब डी मा if he lost what percent did he lose his money भनेको छ लस पर्सेन्टेज निकाल भनेको छ सिम्पल छ यसमा के छ भन्दाखेरि बाइङ रेट माइनस सेलिङ रेट डिभाइडेड बाइ के छ भन्दाखेरि सेलिङ त्यो गरे पनि हुन्छ हैन लस पर्सेन्टेज निकाल्दा नभने हामीले यति लस भएको भने थाहा छँदैछ त्यो डिभाइडेड बाइ उसको इनिशियल अमाउन्ट भने 2 लाख हो 1379.11 उलाई लस भएको छ अब डिभाइड बाइ 2 लाख गर्ने भने 0.69 चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसको एक्सचेन्ज रेट लस हुन्छ त्यही रेटमा चाहिँ उले चाहिँ किन्दाखेरि यो रेटमा किन्ने र बेच्दाखेरि यो रेटमा बेच्दाखेरि चाहिँ उलाई यति 0.69% ले लस भएको छ यही के हुन्छ भन्दा गेन हो नि त फेरि डिलरको लागि हैन एक्सचेन्ज रेट डिलरको लागि गेन हो त्यो why he has to lose his money भनेको छ त्यही कुरा हो he has to lose his money due to the bid and ask price spread are different in selling and purchasing price of the Nepal Rashtra Bank NRB को चाहिँ के छ सेलिङ र पर्चेसिङ प्राइस डिफरेन्ट भएको कारणले गर्दा त्यो दुईटाकोमा चाहिँ के छ भने फरक परेको कारणले गर्दा उले चाहिँ के छ मनी लुज गर्यो सिम्पल कुरा यति नै हो अब व्हाट इज द बिड एक्स पर्सेन्टेज स्प्रेड भनेको छ भनेको मैले यो दुईटाको बीचमा चाहिँ कति डिफरेन्स छ त भनेको सिम्पली के छ बिड एक्स पर्सेन्टेज स्प्रेड निकाल्ने एक्स रेट माइनस बिड रेट डिभाइड बाइ बिड रेट हो यहाँ तिमीहरुको के छ भने अस्मिताको बुकमा एक्स रेट राखेको छ यो चाहिँ हुँदैन है त्यहाँ योसँग इक्विभ्यालेन्ट हुन्छ भनेको छ यो बिड रेट राख्ने हो किनकि हाम्रो डिलरको लागि के छ भन्दाखेरि पर्चेसिङ प्राइस भनेको के छ बिड रेट हो र अनि त्यसपछि सेलिङ प्राइस भनेको एक्स रेट हो एनआरबी भन्दा पनि हामीले डिलरको कन्टेक्स्टमा हेर्नु पर्यो एनआरबी ले पनि गर्ने त्यही नै उसको यो के छ रियल भ्यालु उसको इन्भेस्टमेन्ट भनेको यो उले यति बराबरको दिएको 1,98,620 बराबरको चाहिँ उलाई भ्यालु दिएको त्यसमा थपेर अनि त्यसपछि उले पाएको भनेको चाहिँ उले चाहिँ बेचेको सेलिङ प्राइस भनेको यो सेलिङ प्राइस माइनस पर्चेस प्राइस डिभाइड बाइ पर्चेस प्राइस गरेर निकाल्ने हो त्यसको अनि उसको लागि त्यो हो कारणले गर्दाखेरि के छ भन्दाखेरि हामीले यहाँ एक्स रेट हैन बिड रेट चाहिँ राख्ने यहाँ एक्स रेट नराख्ने है त्यो बुकमा एक्स रेट राखेको रहेछ त्यहाँ बिड रेट राख्ने किनकि डिलरको लागि बिड रेट पर्चेसिङ प्राइस हुन्छ हाम्रो लागि चाहिँ एक्स रेट पर्चेसिङ प्राइस हुन्छ त्यही भएर एक्स रेट राख्ने हो त्यही भएर घाटा लाग्यो डिलरको लागि बिड रेट पर्चेसिङ प्राइस हुन्छ देयरफोर बिड एक्स स्प्रेड फर अफ एनआरबी इज अब 0.694% यतिले चाहिँ के छ भन्दा उसलाई चाहिँ के भएको छ गेन भएको छ स्प्रेड आएको छ यो क्वेशन हो अब क्वेशन नम्बर 16 अर्को भ्याएन भने तिमीले गर्दा नै हुन्छ 5 मिनेट छ एक लाइनमा सिद्धिन्छ अर्को तिमीलाई म हिन्स दिन्छु 1 मिनेट तिमीले आफै गर्दा नै हुन्छ सल्युसन मैले राखिदिएको छु है क्वेशन नम्बर 16 हेर यहाँ के छ नि एउटा मुभी क्यामेरा यो पनि इलिस्ट्रेसन नम्बर 16 हो है cost Japanese yen 2,50,000 in Japanese market and the same camera cost Nepalese rupees 2,40,000 in Nepalese market. What is the arbitrage profit if the spot exchange rate is अब Japanese yen 10 is equal to Nepalese rupees के छ भन्दाखेरि 9.05 यो arbitrage profit भन्ने बित्तिकै के बुझिन्छ भने यहाँ मिसप्राइसिङ छ मिसप्राइसिङ भएपछि हामीले सस्तोमा किन्छौं र महँगोमा बेच्छौं त्यही भन्ने बुझिन्छ के आर्बिट्रेज प्रॉफिट भन्नाले के बुझिन्छ भन्दा सेम प्रोडक्टको सेम इन्स्ट्रुमेन्टको सेम के छ भन्दाखेरि एसेट्सको मूल्य चाहिँ डिफरेन्ट मार्केटमा फरक छ त्यो भएको कारणले गर्दाखेरि मिसप्राइसिङ भएको छ
मिसप्राइसिङ भएको छ भने हामीले के गर्छौँ, सस्तो भएको ठाउँमा उठाउँछौँ र महँगो भएको ठाउँमा बेच्छौँ। त्यसलाई आर्बिट्रेज प्रफिट भन्छ, इमिडिएट प्रफिट हुन्छ त्यो चाहिँ है। त्यो हो कुरा। अब जापानमा 2,50,000 जपनिज येन छ, नेपालमा 2 लाख के छ भने 40,000 नेप्लिज के छ भन्दाखेरि अब मार्केटमा चाहिँ त्यही क्यामेराको कस्ट छ। अब यहाँ के छ भने नाफा घाटा कति होला त यदि हामीले यसलाई चाहिँ अब भ्यालुमा हेर्ने हो नि भनेर चाहिँ हामीलाई यहाँ एक्सचेन्ज रेट 10 एन इज इक्वल टु 9.05 नेप्लिज रुपिस दिएको छ। अब पहिला हामीले यसलाई के छ भने एउटै बनाउँछौँ यो दुइटालाई, अनि बल्ल थाहा हुन्छ जापानिज येन र नेप्लिज रुपिसमा त कुन चाहिँ महँगो छ कुन चाहिँ सस्तो छ थाहा हुँदैन। त्यो भएको कारणले गर्दाखेरि हामीले दुइटालाई एउटै रेट बनाउने, अनि त्यसपछि के छ भन्दाखेरि जुन चाहिँ सस्तो छ त्यहाँ बेच्ने, जहाँ चाहिँ महँगो छ त्यहाँ लगेर किन्ने। सिम्पल कुरा त्यति हो। यहाँ हेर कस्ट इन जापान 2,50,000 छ, कस्ट इन नेपाल 2,40,000 छ, येन र रुपिसमा हो यो। त्यसपछि एक्सचेन्ज रेट 10 जापानिज इज इक्वल टु यति छ। अब हामीले के छ भने यो होइन है, यो अब आर्बिट्रेज प्रफिट इज इक्वल टु वाट भनेर सोधेको छ हामीलाई। टु बी आर्बिट्रेज प्रफिट वी हेभ टु पर्चेस इन लोयर प्राइस, लोयर मार्केट प्राइस एन्ड सेल इन हायर मार्केट प्राइस। यो कुरा हामीले जान्नु पर्यो। यहाँ प्राइस अफ क्यामेरा इन जापान इन नेप्लिज रुपिस, मैले यसलाई कन्भर्ट गरिदिएँ यति हुन्छ। नेप्लिज रुपिसमा चाहिँ के छ भने 2,50,000 को लागि चाहिँ यसलाई कन्भर्ट गर्दाखेरि 2,26,250 हुन्छ। यो कहाँबाट आयो भने यो 1 निकाले हो कि 1 जापानिज येन इज इक्वल टु यसलाई इक्विभ्यालेन्ट गरिदिने हो भने 1 एन इज इक्वल टु के हुन्छ त ENR 9.05 डिभाइडेड बाई 10, यताबाट यो डिभाइड भएर जान्छ नि, त्यसरी ल्याएर मल्टिप्लाई गरे है। 1 एनलाई यति पर्छ भने 2,50,000लाई चाहिँ के छ भन्दाखेरि एनलाई चाहिँ 2,50,000 इन्टु यति पर्छ। त्यसलाई इक्विभ्यालेन्ट नेपालमा चाहिँ कति पर्दो रहेछ भन्दाखेरि नेप्लिज रुपिसमा चाहिँ 2,26,250 पर्दो रहेछ। त्यही भएर के छ भने जापानबाट चाहिँ किनेर ल्याएर आएर नेपालमा बेच्ने हो भने केही फाइदा रहेछ। यहाँ देखिन्छ मिसप्राइस छ है। हियर द प्राइस अफ क्यामेरा इन जापान इज लोयर, सो इफ ट्रेडर buys camera in Japan and sell in Nepal, the arbitrage profit be रुपिस। यो दुइटालाई डिफ्रेन्ट गरेर इग्नोरिङ द ट्रान्सपोर्टेसन एन्ड अदर कस्ट। कति आउँछ यो मैले त ननिकालिकन छोडिदिएको रहेछ, तिमीहरूले निकाल है। यो नै राख्ने हो, यो हो तरिका है। यो अब सिद्धिन लाग्छ, टाइम धेरै छैन। फेरि अर्को हेरौँ, यो टियु क्वेसन 2075 को। यो चाहिँ के छ भन्दा हामीले गरेको सिम्पल क्वेसनहरू नै हो। यो के छ अब क्रस रेडको क्वेसन छ। हामीलाई एजुम दि फलोइङ कोर्स, जापानिज येनको चाहिँ के छ भने एन 110.12 पर डलर भनेको चाहिँ यो $1 इज इक्वल टु 110.12 एन छ। पेसो 8.35 पर डलर भनेको $1 पर डलर भने बित्तिकै डलरतिर लगेर जुनाइदियो भने आयो $1 इज इक्वल टु 8.35 पेसो छ। गिभन यही हो। फाइन्ड द क्रस रेट अफ एन पर पेसो। हामीलाई सोधेको छ 1 पर पेसो भन्ने बित्तिकै के छ भने पेसोतिर 1 जुन हो भने क्रस रेट एन पर पेसो भनेको 1 पेसो इज इक्वल टु वाट एन, यो सोध्यो। हियर $1 क्यान बी एक्सचेन्ज फर 80 एन और 80 पेसो। 110.12 एन और 8.35 पेसो, यो दुइटा इक्वल हुन्छ। सो वी क्यान राइट यो दुइटा इक्वल हुन्छ। अब हामीलाई चाहिएको पेसो हो 1 पेसो, त्यही भएर यसलाई यता लैजाने। और 1 पेसो इज इक्वल टु यो डिभाइड बाई यता भएर गयो यो, और 1 पेसो इज इक्वल टु 13.19 एन। यो हामीले गरिसकेको कुरा हो है। फेरि यो आएछ हैन, अर्कोबाट लिएर आयो। त्यसपछि therefore the cross rate of n per peso is 1 peso is equal to के छ भन्दाखेरि 13.19 n। यो हैन है, यो हो कुरा। यसरी गर्ने हो। अब बी पनि त्यसरी नै गर्ने हो। बी को नि फाइन्ड द क्रस रेट पेसो पर एन। अब यति माथिको लेखिरहनु पर्दैन किन यो निकालिसक्यो नि हामीले। अब यसैलाई लिएर आउने हो 1 n इज इक्वल टु कति पेसो भनेर। यहाँ पेसो इज इक्वल टु यति हामीले निकालिसकेका छौँ। त्यसैलाई एकचोटि उता लगिदियो, यसलाई यता लगेर डिभाइडेड गरिदियो, आइहाल्छ 1 n इज इक्वल टु और यति।
Therefore cross rate exchange of peso per n is equal to 1 n is equal to यति आयो 0.7580 peso यो है। अब एउटा मेक्सिकन इम्पोर्टर has to import computer from the Japan and cost total n 10,000 n. What is the cost to him in his home currency भनेर सोधेको छ हामीलाई सी मा सोधेको थियो। अब हामीले चाहिँ कस्ट अफ कम्प्युटर जापानमा चाहिँ के छ 10,000 छ मेक्सिकोमा कति छ सिम्पली के छ भने यो हामीले निकालेको छ 1 n is equal to यति मेक्सिको। अब के छ 10,000 n is equal to यो इन्टु मेक्सिकन पेसो 10,000 n is equal to 10,000 into 0.0758 peso यति आउँछ। Therefore the cost it cost 758 pesos for the Japanese computer in Mexico। यसरी क्रस एक्सचेन्ज रेटको क्वेसन हो यो चाहिँ यसरी गर्ने है। ल यो चाहिँ तिमीलाई होमवर्क है तिमीलाई कन्फ्युज भयो भने इन्डिभिजुअली सोध होमवर्क हो तिमीहरुको लागि मैले सबै शेयर गरिदिएको छु तिमीहरुको ग्रुपमा त्यहाँबाट हेरेर यो होमवर्क गर्ने प्रयासहरु गर। यसलाई फेरि एकचोटी हेर मैले फटाफट भन्ने आज पहिला पढाएको कुराहरुलाई कन्फ्युज भयो फेरि सोध है मैले यो शेयर गरिदिन्छु तिमीहरुलाई युट्युबमा पनि त्यहाँ हेर।